ओम सूर्यदेव कुलदेवताय नम सदा चाहिँ आज पनि रामचरण उप्रेथी गुर्लक वास्तुबाट तपाईँहरूकोमा जोडिएको छु वास्तु कन्सल्टेन्ट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यस भसाइमा विजयादशमी दिपावलीको समाप्तिसँगै अब हाम्रो घर दैलोमा एकदम नजिकै छिट्टै आइरहेको छठ पर्व यो तेह्र गते आइतबार छठ व्रत सुरु हुन लागेको छ कार्तिक शुक्ल पञ्चमी एघार सय त्रिचालिस कथ कथलाथ षष्ठीका दिन नेपालको तराई क्षेत्रमा निकै धुमधामका साथ मनाइने छठ पर्व विशेष त सूर्यको अनुष्ठान हो वैदिक सनातन धर्ममा सूर्यलाई पनि देव मानिन्छ सूर्यको ओरपर पृथ्वी शक्ति र ऊर्जाको केन्द्र सूर्यसँगै मानवको अस्तित्व परिभाषित भएको हुन्छ मानवको सि अस्तित्व त्यसैले पनि छठ पर्वको सांस्कृतिक रूपमा जोडिएको हुन्छ सूर्यको प्रकाश सूर्यको विषयमा अब वैज्ञानिक रूपमा पनि निकै धेरै कुराहरू प्रमाणित भइसकेका छन् पृथ्वीको सम्पूर्ण इको सिस्टम को एउटा महत्त्वपूर्ण आधार हो सूर्य त्यसैले पनि सूर्य मानव जाति र पृथ्वीको अनुशाश्रित सम्बन्धलाई धार्मिक रूपमा मात्र होइन वैज्ञानिक रूपमा पनि यसलाई परिमाणित परिमार्जित सँगै परिभाषित गरिएको छ त्यसैले अब यो हामी हिमाल पहाड तराई जहाँ रहेको अवस्था भए पनि छठ पर पर्वलाई सूर्य अवसनाको रूपमा सूर्यको प्रतिष्ठानको रूपमा सूर्यलाई चाहिँ तपाईँको उपासना गर्ने आराधना गर्ने पर्वको रूपमा लिनु जरुरी छ यसरी पनि लिएको पाइएको छ अहिले पछिल्लो समय हाम्रो देश नेपालसँगै विदेशमा विभिन्न देश देशहरूमा छरिएर रहेका इन्डियाका विभिन्न ठाउँहरू होइन भारतका प्रान्तहरू इन्डोनेसियाका प्रान्तहरू पाकिस्तानका प्रान्तहरू हरेक देशहरूमा यसलाई चाहिँ सूर्य उपासना गर्ने छठको रूपमा छठ पर्वको रूपमा लिइन्छ र छठ पर्वमा सूर्यको उपासना गर्ने सूर्यको पूजा गर्ने मात्रै भन्ने कुरा हो त्यस कारणले गर्दाखेरि जसको पनि सूर्य देवताको कुल देवता सूर्यलाई मान्नुहुन्छ सूर्य देवतालाई कुल देवता मान्नुहुन्छ उहाँहरू सबैले यो आइतबारको दिन परेको छ एकदमै राम्रो उत्कृष्ट अमृत बेला परेको छ त्यस कारणले तपाईँहरू सबैले चाहिँ सूर्यको आराधना गरेर छठ पर्व आइतबारको दिन शुद्ध पवित्र भएर आराधना गर्नुहोला सकिन्छ भने व्रत बस्नु होला र सकिनु सक्नु भएन भने पनि त्यो त्यस दिनको दिन, दिन चाहिँ तपाईँहरू शुद्ध भेजिटेरियन हुनु हुनुहुन्न हार्दिक अनुरोध गर्न चाहन्छु सँगै छठ पर्वको तपाईँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँको दिन सुखमय बितोस् शान्तिमय बितोस् सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरमया सर्वे भद्राणी पश्यन्तुमा आकर्षित दुःख भाग भवेत् ओम शान्ति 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 नमस्ते